गन्ड्राङ्गे ओइ बा अलिकति ओइ ल न ल ओइ झर्नु झर्नु छप्री राइडर भन्छ है त्यस्तो राइडर अनि गर्ने कुरो अब कस्तो होला यार यहाँ त फस्ने भयो म मम्मी हो मासाले खै के भनेर मर्या हो अब कन्ट्री यादै चिप्लो ला दिप बाटै होइन हेर्नु न भने यहाँ त बाटै होइन अनि भने बल्ल बल्ल कटाइरहेको छु यहाँ ल यस्तो बाटो झन् छोडेर गएको फाइनली निस्क्यो हामी ओइ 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 त्यो चाहिँ मरिहाल्यो हुने अब हामीलाई मरिहाल्यो भने अब त त्यही त हो नि त्यो चाहिँ मरिहाल्यो हुने अचम्म कुत्ता आफू जस्तै अरूलाई सोच्ने यार कुत्ताहरू ढुङ्गाको बाटो आएको छ अहिले चाहिँ होइन आमामा खतरनाक अफरोड राइड होला जस्तो छ आज पनि अस्ति झै भाइ के साह्रो बाटो त नि लौ न लौ माटुक नि यार कहाँ के आयो अटेर बस्नु है छिटेर फेरि कहाँ के अहिले बाटो त फेरि यस्तै आइसक्यो बाटो फेरि यस्तै यस्तै आउँछ है आज त यस्तो बाटो हिँड्नेला जस्तो छ होइन मासले सिप्लिहाल्छ अरे के भाउ हजुर उफ्रिन्छ त्यही भएर त नि समातेर बस्नु भनेको तारामाराङ पुल आइपुग्यौँ होइन तारामाराङ भन्ने ठाउँ रहेछ यो ठाउँ चाहिँ होइन यस्तो दामी खोलाको रहेछ हाई पुल रहेछ चाहिँ यहाँ चाहिँ अब यो बाटोहरू त थाहा छैन फर्स्ट टाइम हिँडेको होइन कहाँ के छ केही थाहा छैन कस्तो बाटो छ त्यो पनि थाहा छैन अनि अब के बोल्दै हिँड्ने बोल्नलाई नि केही छैन बरु गफ गर्दै हिँडेको छौँ हामी चाहिँ होइन तर यता चाहिँ होइन बाटो पुरै ढुङ्गा ओछ्याएर त्यो ढुङ्गाको बनाएको रहेछ दामी हो यो चाहिँ होइन हिँड्न गाह्रो भयो नि चिप्लिँदैन यताउति केही हुँदैन यो बाटोमा त यस्तो बाटोमा चाहिँ होइन लास्टै चिप्लो हिलो बाटो रहेछ यहाँ पनि अलिकति उलामा अटक्ने यार कताबाट चाहिँ हिँड्नु मसले ओ चिप्लिनु थालिसक्यो रातो माटो हो भने अरूभन्दा नि हाई निस्क्यो दलदलबाट नि होइन सब यस्तै हिलो चिप्लो बाटो यार के साह्रो हो बाटो पनि धन्न यहाँ चाहिँ छेउछेउमा नि अलि राम्रो रहेछ बाटो हिँड्नलाई होइन आम्मा कस्तो हो बाटो थाहा छैन कता हालौँ मासले यार मेरो खुट्टा अड्क्यो हौ पाइट अड्क्यो आज पनि खत्तम हुने भयो नि आजको लुगा पनि अड्यो पनि छैन कत्रो खुला देखेको है आमामा मम्मी हो टायर चिप्लिरहेको छ हल्का ल धन्नै ठोक्या त्यहाँ ओइ अग्निमा पनि त्यस्तै भएको थिएँ रङ साइड हिँड्दाखेरि होइन ए ल र
छप्री राइडर भन्छ है त्यस्तो राइड गर्नेलाई चाहिँ। छप्री राइड भन्छ क्या त्यस्तो राइड गर्नेलाई चाहिँ। अनि साइको अनि सिधा बाटोमा राम्रै हिँड्न सक्दैन, पुरै आमामा डन देखाएर चलाउनु पर्छ त होइन। ल रोक्यो खान अगाडि किन हो होइन। साउला बट्टा खाने रोकिदिनु भयो काकाले। वाट ह्यापेन के ग्यालथुङे पुल ग्यालथुङ पुल रे ल। ग्यालथुङको पुल तरियो लाइफमा पहिलोचोटि यार। कहिले नआएको जिन्दगी नआएको बाटोहरू हिँड्नु पनि मजै हुन्छ होइन। हिँडेर यस्तो यस्तो बाटोमा कहिले नहिँडेको बाटोमा होइन, कहिले नगएको ठाउँहरूमा नै हिँडियो हिँड्न त हो। अब कता जाने दुईवटा बाटो रहेछ। कुन बाटो हो जाने चाहिँ? सतरेन्ज भन्ज्याङ अर्ग्यानिक रिसोप जाने कता यताबाट ल है। यता होइन रे यता हो। ल न किन कताबाट जाने हो र? अनि हामी काका हामीसँग जाने होइन? ए ल काका त हामीसँग जाने होइन रे, यो बाटो जानुभयो। हामी चाहिँ यो बाटो जाँदैछौँ ल। यो बाटो जाने रे हामी चाहिँ होइन। ल यहाँबाट हिँडेको हामी होइन। काकी चाहिँ अगाडि बस्नु जानुभयो, अहिले चाहिँ म मात्रै भएँ मेरो बाइकमा, केही छैन। A few moments later. फर्स्ट त्यहाँ ठाउँ कसरी थाहा हुन्छ भने होइन, अर्को भरमा हिँडिदिने हो। नो ल यहाँबाट चाहिँ हामी सिसहरू अनि को दुई तिनवटा बाइक, कतिवटा बाइक जोइन गर्दै, तिनवटा बाइक जोइन गर्दै हुनुहुन्छ हामीलाई होइन। यो ठाउँबाट चाहिँ जाने कताबाट हो अनि किन फर्काएर आयो त? अनि ओइ मम्मी हो। ल यहाँबाट चाहिँ हिँडेको हामी, यहाँबाट पनि होइन। एउटा एनएस जाँदैछ हजुर। अनि पछाडिबाट 220 बाइक आउँदै हुनुहुन्छ। यहाँबाट नि दुई तिनवटा बाइक जोइन भइसक्यो हामीसँग। लस्करे थुप्रो बाइक भयो ल अब त आमामा। हामी आएको थियौँ 4वटा बाइकमा होइन, यहाँबाट 3वटा थपिसक्यो, 7वटा बाइक जाँदैछौँ हामी। ल लस्करे यहाँबाट अब त झन् डेन्जर अफरोडको बाटो छ जस्तो छ होइन। ओइ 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 आया ल टायर चिप्लेको ल ल। ल न अलिकति ग्यास टायर स्लिप भएको थियो कि यो बाइकको चाहिँ अघि देखिसक्नुभयो होला होइन। आमामा कुदाएको अहिले त डबल लोड छ, उफ्रिँदैन त्यो बाइक त। म त सिङ्गल छु नि त, लास्ट उफ्रेको छ भने। ओइ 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 मम्मी हो ल न फुल्ली अफरोडको बाटो होइन। आमामा यस्तो अफरोड छ तर त्यस्तो डेन्जरवाला पनि छैन, छन चाहिँ फुल्ली अफरोडै रहेछ यो बाटो चाहिँ होइन। अनि जो हिँड्न सक्नेवाला बाटो छ त्यस्तो हिँड्न नसक्नेवाला बाटो चाहिँ छैन होइन। देख्न सक्नुहुन्छ हजुरले बाटोहरू कस्तो के कस्तो छ भन्ने कुरो। अनि म त कतिखेर आउला जस्तो भइसक्यो क्या हिँड्दा हिँड्दा। हो एनएस हिँड्दा हिँड्दा होइन म त थाकिसक्यो। म त थाक्या हुँदा नि त्यस्तो थाक्या होइन क्या, अल्छी लाग्यो कि मलाई त झ्याउै लागिसक्यो भने के भएको हो, झ्याउ लागिसक्यो कहिले आउला जस्तो भइसक्यो भने। त्यही हो भेट्दै गरौँला है त। मलाई चाहिँ राम्ररी होइन
थाहा नै थिएन होइन। ओइ मम्मी हो के अरे आजको हेलम्बु त हेलम्बु डेस्टिनेसन चाहिँ हेलम्बु नै रहेछ, तर झर्नाको नाम चाहिँ हेलम्बु रहेन चाहिँ के अघिदेखि म चाहिँ हेलम्बु झर्ना जानु लाग्यो भन्दै आएको होइन, मिस्टेक भनिरहेको रहेछ होइन। हेलम्बु होइन सिरिङे कि छिरिङे के सिरिङ कि समथिङ भन्नुभयो थियो, फेरि बिर्सेँ मैले चाहिँ होइन। अर्कै झर्नाको नाम त अर्कै रहेछ त, फेरि म कन्फ्युज भएँ होइन। अहिले पछि भन्छ है दाजुहरूलाई झर्नाको नाम चाहिँ होइन, म त बिर्साइ गर्छु भने के भयो। अफरोड बाटो छ कि होइन, कुरा नगरौँ, पुरै ठाडो उकालो बाटो छ, त्यही माथि अफरोड त्यस मस्तले म धन्दै लड ठोक्दै थिएँ मैले, कहाँ स्लो गरेँ त दिदीले नि। अनि त्यो दिदीले स्लो गरेँ नि त हिँड्दै अनि धन्दै ठोकेको थियो अनि अब मुखमै त्यही झुन्ड्या छ के गर्नु त। मम्मी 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 कहाँ कि तर गाह्रै छ कि यो बाटो हिँड्न पनि होइन। डल किनिदिने डल अहिले, त्यो फुच्ची बस्नै मानेन भने। लौ नै काकी समातेर बस्नु है अगाडि है मासले। लौ सर्नु अगाडि सर्नु। अब ठाडो उकालो यस्तो ढुङ्गाको बाटो। लौ मम्मी ओइ खत्तम जुलकावाला बाटो छ आमामा। ओइ लौ हेर्नु त लौ मास धन्नाले नचढेको मेरो पनि आमामा। काकी समातेर बस्नु ल अगाडि, अप्ठ्यारो पनि रोकेर कामै छैन हेर्नु, पछाडि आउनेलाई नि गाह्रो हुन्छ कि। ओइ कताबाट हालौँ, त्यही भएर मैले नानी नहाल्यो भने डर लाग्छ। बाटो के कस्तो हो थाहा नै छैन। ठुलो त लड्की हुनु नि, अगाडि सर्नु फेरि मै अगाडि सोरे गर्छु यहाँ। अनि बच्चा लड्यो भने त म त लास्ट हो मैले होइन, मेरो देउरानीको छोरी के, मेरो पनि छोरी नै हो नि त। तँलाई कतिचोटि लडाइसक्यो त्यही पनि मसँगै हिँड्छ भने। के हुनु नि यहाँ भिडियो स्टार्ट गरौँ भनेर रोकेको नि, अब एउटा हात छोड्नु मिल्दैन यसमा त, कामै छैन। ल जुत्छ क्या अब सँगै हिँडेपछि। उही मजाले ल कता हिँड्छु त म त। ऊ हेर्नु न अब जुत्छ यसरी हिँडेपछि, यसरी हिँडेर कामै छैन नि यो अफरोडमा। बाटोतिरै ध्यान छ बोल्नुभन्दा पनि होइन, किनकि बाटो एकदम राम्रोवाला छ यहाँको, त्यही भएर होइन देख्न सक्नुहुन्छ होइन। तर भिडियोमा राम्रै नदेखे नि, बाटो डेन्जरै छ ल आजको पनि। यस्तो डेन्जर छ कि आमामामा। अब यहीँको होला होइन, त्यो खोला बगेको यो तल ओ यहाँ हेर्नु न झन् बाटो हेरौँ ल। म चाहिँ हेर्दिनँ दायाँ बायाँ। ल यहाँबाट हिँड्यौँ होइन अझै। गाउनु त यो गीत गाउनु ल। मटुट मोडेर गयो नाता तोडेर गयो, मलाई एक्लै दो बाटोमा छोडेर गयो होइन। खै के पो थियो, थिएन चाहिँ थियो। ल यस्तै छ बाटो चाहिँ है, भेट्दै गरौँ ल। हिँडेको 11 बजे, अहिले कति बजिसक्यो भाउजू भाउजू रे काकी ल मम्मी 1 बजिसक्यो होला होइन, 1 नि 2 बजिसक्यो होला नि। भने यति धेरै हिँडिसक्यो है यो अफरोड, यति धेरै हिँडिसक्यो। पानी पनि परिसक्यो देख्न सक्नुहुन्छ आमा, पानी छिटाइसक्यो होइन। कहिले आइपुग्दैन, डेस्टिनेसन चाहिँ के भएको, कति टाढा हो। टाढा भयो भने ठिकै थियो यार, बाटो चाहिँ एकदम रड्डियाला रहेछ क्या। अब यस्तो बाटो छ कि कुरा नगरौँ, त्यस्तो बाटो रहेछ होइन। म त कहिले आइपुग्ला भइसक्यो भने अघि नै देखि नै त्यस्तो फिल भइसक्यो आमामा। हो
चलाउन अल्छी लाग्दै आइसक्यो मलाई त त्यस्तो फिल भयो के खुसीले हेरेर त के हो हामी अगाडि जाने यार यस्तो अप्ठ्यारोबाट काकी सरेर बसौँ है ओइ मम्मी हो त्यो खोलाको मुहान कहाँ हुन्छ होला है शिर चाहिँ मलाई के थाहा आयो शिर जानुपर्ने के कहाँ त्यसरी जान सकिन्छ त नि अनि माछाले हजुरलाई नि भन्न आयो त अनि आयो बाइक उफ्रिँदा नि हजुरले अब इच्छा अब हजुरकै छेउमा पुरा गर्न सकिँदैन कहाँ हो कहाँ त्यो त अब थाहै हुन्न अनि मूल उठ्छ भन्छ नि त्यसरी अब मूल ठाउँमा उठ्दै पानी जम्मा हुँदै आउने होला नि त ला गोब्रो निकाल्नु पर्ने होला नि त अनि गोब्रो निकालिदिनु पर्ला होइन त्यही हो पानी पर्यो भिडियो सिडियो बनाउनु मिल्दैन होइन अब यस्तै हो बनाउन मिलेसम्म बनाउँछु म यहाँ झिक्ने हो हजुर ऱ्याङ्को त लाउनु पर्दैन गोब्रो ल फान्ने आमा मेरो त गोब्रोमा ब्याट्री पनि सकिसकेछ होइन यति टाढो छ यहाँबाट बादलहरू देखाएको छैन होइन अलमोस्ट हामी नजिक आइसकेका छौँ अनि यहाँबाट बादलहरू देखेन यहाँबाट सिधै पारिपट्टि झर्ना चाहिँ अझै टन्नै टाइम लाग्छ जानलाई अनि यहाँ चाहिँ यो अर्को ग्रुपको हुनुहुन्छ अब मेरो उसले आइरहेको रहेछ अर्को ग्रुपको मान्छेहरू हुनुहुन्छ यहाँ तलबाट हामीलाई जोइन गर्नुहुन्छ होइन त्यही हो भेट्दै गर्नुपर्छ त पादिङ ठाउँ रे यो ठाउँको नाम पादिङ रे पादिङ त्यही हो पादिङ रे यो ठाउँको नाम चाहिँ होइन बाटो त होइन यस्तो खत्तम होइन यस्तो टाइपको बाटो रहेछ नि अझै त्यहाँ पारि जानु छ क्या अब अझै हिँड्नुपर्ने हुन्छ अझै नि होइन पानी परेको भएर चाहिँ मैले गोब्रो निकालेको अनि एक त ब्याट्री पनि लो भएछ भने मेरो गोब्रोमा चाहिँ त्यही हो अब चाहिँ नेक्स्ट के हुन्छ थाहा छैन मेरो हालत त लास्ट खराब भइसक्यो अमित मोतो ब्लग रे हाम्रो भाइको नेम चाहिँ भिडियो हाल्ने गर न 4% चार्ज भइसकेछ ल गोब्रोमा ब्याट्री चेन्ज गर्नुपर्ने के हो रे यो ठाउँको नाम पातिङ ए मैले भर्खरै बिर्सिसकेँ पातिङ भन्ने ठाउँमा आएर एकछिन गरेको यत्रो ठुलो डाँडा देखेछ भने यत्रो हरियाली उता चाहिँ घाम नै रह यहाँ पानी परिरहेको थियो अहिलेसम्म होइन हेलो मेरो फुच्ची राइडर 11 छ होइन युट्युबमा चाहिँ त्यही हो फुच्ची राइडर म चाहिँ सबजना यता हुनुहुन्छ ल सबजना भ्लगर हुनुहुन्छ आज चाहिँ होइन हामीले जोइन गर्नुपर्छ हाम्रो राइडमा अनि यो पातिङ भन्ने ठाउँबाट पनि अझै झर्ना पुग्न चाहिँ एकदम टाढा होइन यहाँ चाहिँ झर्ना होइन जुम गर्दा हल्का देख्ने रहेछ त्यही हो अब चाहिँ गोब्रोमा चार्ज सकेको भएर मैले चाहिँ ब्याट्री चेन्ज गर्न लगाएको छु होइन दाइले चेन्ज गरिदिँदै हुनुहुन्छ दाइ जिन्दाबाद हुनुहुन्छ मेरो त अनि त्यही हो भेट्दै गर्छौँ यता मलाई बोल्नै आउँदैन हो भन्छु भनेको थिएँ होइन झर्नाको नाम बिर्सेर होइन सोधेर भन्छु भनेको थिएँ नि त सुरसिङ हो अरे हामी जान लाग्छ झन् अहिले त बादल पनि खुलिसक्यो होइन अहिले त पुरै कुहिरो लाग्थ्यो ल अब चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट ऊ पारि छ झर्ना अनि बाइकहरू लस्करै यहाँ छैन ड्रोन सुट गर्दै हुनुहुन्छ यहाँको एकजना दाइले चाहिँ अब चाहिँ हामी यहाँबाट जान लाग्यो के भयो
माइकी सपोर्ट गरेको यार मेरो त हामी चाहिँ होइन वहाँ पारि जाँदैछौँ होइन टोटल अघि 10वटा बाइक गर्ने थिएँ फेरि एकजना आएर जोडिदिनु भएको छैन एउटा बाइक आएर एड जोडिसक्नुभयो सो 11वटा बाइक भइसक्यो हामी चाहिँ ओ हालत त्यस्तो हुन्छ फेरि एकैचोटि हिँड्यो भने अप्ठ्यारो बाटोमा चाहिँ खुट्टा टेकेर बस्नुपर्ने हुन्छ मासले कन्टेन्ट दिनुभयो क्या मैले धन्नै लडाएको थिएँ मैले यहाँ ओइ फेरि आयो काकी थुफ्रियो ओइ ल न ल ओइ झर्नु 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 न ओइ खुट्टा चेप्यो आन्टीको ए दिदीको कस्तो त्यो बाइक ग्लास चिप्लिन्छ नि के त्यही भएर नि लड्या हो क्या नमजासँग लड्यो तामाङ ब्लग्स त आए एकछिन बढियो हिलो हिलो हिँड्थेँ म त यार के हो गयो प्लास्टिक लिने रहेछ क्या त्यहाँ चाहिँ भाइरल हुन्छ भन्दै आउनु तामाङ दाइ लड्नु भएको फर्स्ट टाइम होला त्यही भएर झर्नु झर्नु भन्यो नि त्यहाँ उठ्नै सक्नु भएको थिएन नि त दाइहरू त्यही भएर मलाई त यहीँ वाउ फिल भइसक्यो भने ओइ के गर्नु होला वा यहीँ बस्नु मन लागिसक्यो मलाई त ओइ भिजेको मासाले धन्दै लडेको भा पक्नु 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 ल म बस हट न जाऊ न तिमी नबस त्यहाँ लौ न रमाइलो भइरहेको दिदी ओह एउटा बाइक फर्काएर आउँदै हो हामी हो फेरि पानी पर्न थाल्यो त नि काकी मिलनजीको सिर हुँदैन खोइ होला नि अब काकी मलाई थाहा नभएको क्वेसन सोध्नुहुन्छ भने यो कहिले त्यो खोलाको सिर कहाँ होला अरे थाहा भयो भन्ने होइन मैले चाहिँ है ल भिज्यो म त भन्नु पर्दैन अनि कहाँ भन्नु त नि अनि हो कि होइन दार्जिलिङमा चाहिँ सिन्धुपाल्चोक खोलाको भने सिन्धुपाल्चोक मान्छे दार्जिलिङ मान्छे टोले चाहिँ उला माटो चिप्लेको भने त्यो टायर हो ल अनि म सबैले त्यही भन्छु ओइ
अलिकतिले डर लाग्यो अरे काकीलाई डर लाग्यो अरे हेर्नु त त्यहाँ धन्ने लडाइ जस्तो भएको थियो नि त घरमा त लडिन्छ के जस्तो लाग्छ यस्तो लडिन्छ छालासाला सबै फुल्छ आफ्नो हातमा केही पनि छैन गनरङ्गै दुईजना यहाँ पनि बाटो अप्ठ्यारै हो कन्टेन्ट हुन्थ्यो नि त किन जानु भयो यो हिरो चिप्लिन्छ नि एउटा बेसी त्यही हो त अहिले लडाइ नि मेरो नि चिप्लिन्छ अलिअलि त लाम खुट्टा गाडीको नि ला लौ न लौ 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 काकी पोल्छ क्या मन जसको पनि मन पोल्छ अब ठोके त के गर्नु होइन त्यस्तै हो मन पोल्छ पोलेर पनि के गर्ने सहनुपर्छ कोही बेला मन पोल्यो भन्नेमा होइन सहनु पनि पर्छ एउटा गीत याद आयो मलाई छाती पोल्यो तिमीले लागेको वचनले छाती पोल्यो तिमीले लागेको वचनले मुटु थियो के साह्रो हो अन्त छोडेर हिँड्छ त सबजना पर्खिने त नामै लिँदैन त कोही पनि झर्ना नजिक आएर हो क्या हो कि भन्नु न ल झर्ने हो र ल झर्नु ला यार कता हालौँ मलाई उयो छेउबाटै हालिदिउँ म तपाईँको खुट्टा टेकिदिन्छु गम्मै नाइ यार नाइ कता र जाम त्यहाँ खोज्थ्यो के कता र जाम त नि चुलुङमै खुट्टा टेक्यो मैले हिँड्नु है हिँड्नु हजुर लानु त लान्छु म मसल यार बाटो अलिक डेन्जरै छ कि राधे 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 धन्ने तलतिर पुग्नु पर्थ्यो दाइ चाहिँ होइन के भयो बाइक चाहिँ के भयो एक्सिलेटर गयो मेरो त बाटैमै छ मेरो बाइक पनि
भिड र मान्छे सुधा धन्नै गुल्ट्यो थियो होइन अब लक्कीले बस्नुभयो उहाँ चाहिँ नि खतरै कन्टेन्ट दिनुभयो त हजुरले